कुशे औँसी अर्थात गुवा को मुख हेर्ने दिन भाद्र कृष्ण औँसी का दिन में मनाइने कुशे औँसी पर्व आज घर घर में पवित्र कुश भित्राएर मनाइन्छ। सनातन वैदिक धर्मावलम्बीहरू वर्षभरि घर घरमा गरिने देव कार्य एवं पितृ कार्यका लागि आवश्यक पर्ने कुश आजकै दिनमा घरमा राख्ने गर्दछन्। आजको दिनमा काठमाडौँ क्षेत्रमा रहेको दिव्य तीर्थस्थल गोकर्णेश्वर नगरपालिकामा विराजित रहेको गोकर्णेश्वर महादेव मन्दिर परिसरमा ठुलो मेला लाग्ने गर्दछ। गोकर्णेश्वर तीर्थस्थल उत्तर गया तीर्थस्थल हो, जहाँ आजको दिनमा भक्तजनहरू आफ्ना पितृ उद्धारको निमित्त उक्त पावन तीर्थस्थलमा गई श्राद्ध गर्ने, तर्पण दिने साथै आफ्ना पितृहरूको सम्झनामा दान दिने गर्दछन्। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको स्वरूप मानि पूजाआजा गर्ने गर्दछन्। कुशको पूजाआजा गरी छेदन गरेर घर घरमा भित्राइने दिन भएकाले वर्षभरिका बाह्र औँसी मध्ये आजको औँसीलाई कुशे औँसी भन्ने गरिएको हो। हरेक वर्ष कुशे औँसीका दिन गोकर्णेश्वर महादेव मन्दिरमा ठुलो मेला लाग्ने गर्दछ। हरेक वर्ष भक्तजनहरूको आगमन बढ्दो क्रममा रहेको बताउनुहुन्छ गोकर्णेश्वर महादेव संरक्षण तथा विकास समितिका अध्यक्ष। नमस्ते, म श्री कुमार श्रेष्ठ, गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष, यस गोकर्णेश्वर महादेव मन्दिर प्रबन्ध क्षेत्र व्यवस्थापन समितिको अध्यक्ष। यहाँहरूले चाहिँ आज बिहान कति बजीदेखि चाहिँ भक्तजनहरूलाई चाहिँ दर्शन गर्ने व्यवस्था मिलाउँ? आज बिहान हामीले चाहिँ यो सुरु चाहिँ यहाँ 12 बजीदेखि बाटो हुन्छ। हामीले यो अलिक भिडभाड बढी भएपछि 3 बजे बिहान 3 बजेबाट हामीले भक्तजनहरूको लागि चाहिँ स्वयंसेवकदेखि लिएर सम्पूर्ण व्यवस्था गरिरहेको छ। भक्तजनहरूलाई चाहिँ दर्शन गराउने व्यवस्था लाइन बसेको कति समयमा चाहिँ दर्शन गराउने व्यवस्था गर्नुभएको छ यहाँहरूले? अब यसमा चाहिँ लाइन बस्ने भनेको अब यो लगभग मन्दिरबाट यो राउन्डिङ घुमेर आउनु पर्दाखेरि 150-150 मिटरभन्दा लामो छ अरे, त्यसले गर्दाखेरि म्याक्सिमम आधा घन्टाभन्दा बढी उहाँहरूले लाइनमा बस्नु पर्दैन। यहाँहरूको समितिले चाहिँ हिजोको दिनमा के कार्य गर्यो र आज के गर्दै रहेछ र भोलि चाहिँ के गर्ने योजना लिनुभएको छ? अब यो समितिले अहिलेसम्म गरेको कार्यहरू भनेको यहाँ एउटा गुरु योजना तयार गरेका छौँ हामीले, त्यही गुरु योजना अनुरूप काम भइरहेको छ। अब अहिले तत्काल चाहिँ हामीले यो मन्दिरको छाना मर्मत गर्नको लागि यस वर्ष हामीले एउटा यज्ञ सञ्चालन गऱ्यौँ। यज्ञबाट उठेको पैसाले हामीले अहिले तामा किनेर ल्याएर लगभग यो छानाको माथिको झल्लर र यो अरू पाताहरू व्यवस्थापन भइसकेको छ। अब त्यसको लागि अब हामीले सुन लेपन गर्ने हाम्रो कार्यक्रम भएकोले सुन लेपनलाई चाहिँ अब अलिकति यो आर्थिक पुगिरहेको छ, त्यसको लागि सङ्कलनलाई आज पनि बसिरहेको छ। अरू भनेको यो मन्दिर क्षेत्र जस्तै यो पारीको डाँडा छ, त्यो डाँडालाई हामीले फुलबारी बनाउनुको लागि वडाले पनि छुट्टै बजेट राखेर यो व्यवस्थापन समितिले पनि पैसा राखेर त्यहाँ चाहिँ फुलबारी बनाउँदैछौँ। यहाँ चाहिँ अब यो वर्ष नै हामीलाई अब एडिबीले पनि यो प्राङ्गण र यो माथिको बाघी भएको प्राङ्गणमा अब यो पुरै ढुङ्गा छापेर व्यवस्थापन गर्दैछ। त्यसको अलावा अब हामीले यहाँ अब तत्काललाई चाहिँ हामीले 99-2 चाहिँ शौचालयको आवश्यकता, त्यसको लागि हामी तयारी गर्दैछौँ। त्यसबाहेक अब भक्तजनहरूलाई यहाँ आइसकेपछि यहाँ अब दिनुपर्ने सुविधाहरू धेरै छ, त्यो सुविधाहरू दिन सकिरहेको छैन, त्यसको लागि हामीले यो योजना बनाइरहेका छौँ। 2072 सालको भूकम्पले चाहिँ यो मन्दिर केही भएको थिएन? 72 सालको भुइँचालोले अब कुन चाहिँ मठ मन्दिरलाई अब उसले के क्षति नपुर्याएको कहाँ नै छ र सबैले क्षति पुऱ्याए, तर हाम्रो यो गोकर्णेश्वर महादेव मन्दिर चाहिँ अब हामीले भन्दाखेरि यसको अब यो सर्ट भनौँ कि अब यो यति विशाल मन्दिर छ, त्यति हुँदाहुँदै पनि यहाँबाट एउटा इँटा पनि खसिएन, अलिकति हल्लिएको चाहिँ छ, त्यहाँ एक दुई ठाउँमा त्यो टुँडालहरू छड्के परेको छ, तर पनि एउटा इँटा पनि नखस्नु यो चाहिँ धेरै नै ठुलो हाम्रो भाग्य भनौँ न, त्यस्तो खालको क्षति भएको छैन। गोकर्णेश्वर गङ्गा आरती पनि यहाँहरूले सुरु गर्नुभएको छ, त्यो आरती चाहिँ के कसरी सञ्चालन गरिरहनु भएको छ? यस गोकर्णेश्वर महादेव मन्दिरमा अब यो मन्दिर प्रबन्ध क्षेत्र व्यवस्थापन समिति छ, त्यसकै एउटा उपसमिति गङ्गा आरती समिति गठन गरेर त्यो समितिले गत वर्ष ज्येष्ठ महिनादेखि सुरु गरेको हाम्रो गङ्गा आरती अस्ति मात्र हाम्रो वार्षिकी कार्यक्रम पनि सकिएको छ। यसलाई चाहिँ अब प्रत्येक महिना कर्ताहरू अब एक एकजना कर्ताको हामी
खोज्छौँ पनि अब हामीलाई यो जानकारी गराइसकेपछि कर्ताहरू आफै पनि आउनुहुन्छ यसपालि म गर्छु अर्को पटकको महिना म गर्छु भनेर प्रत्येक महिनाको अन्तिम सोमबार कर्ताहरू आफै आउनुहुन्छ उहाँहरूले चाहिँ त्यो आर्थिक व्यवस्थापन सबै उहाँहरूले गर्नुहुन्छ हामीले चाहिँ यहाँको व्यवस्थापन चाहिँ हामी गरिदिन्छौँ त्यसरी चाहिँ हाम्रो आर्थिक यो आरती चाहिँ चलिरहेको छ निरन्तर भइरहेको छ अहिलेसम्म हामीलाई समस्या छैन आरती गरे बापत यहाँहरूले कति शुल्क लिनुहुन्छ भक्तजनहरूसँग अहिले चाहिँ हामीले पहिला अलिकति हाई भएको थियो 21,000 थियो अहिले चाहिँ घटाएर हामीले 15,000 रुपियाँ झारेको छौँ 15,000 हामीले यो भजन गर्ने आरती गर्ने गुरुहरू लगायत त्यहाँको खर्च सम्पूर्ण खर्च कटाएर थोरै अहिले पनि थोरै पैसा चाहिँ हाम्रो आरतीले बच्छ बचाउने गरेको छ गत वर्षको तुलनामा चाहिँ यस वर्ष भक्तजनहरूको आगमन घटेको छ कि बढेको छ गत वर्षको तुलनामा अब यसो हाम्रो यो बाटो चाहिँ पहिला एउटै मात्र बाटो थियो धेरै घुइँचो देखिन्थ्यो तर अब बाटो धेरैतिर भएकोले त्यति घुइँचो देखिरहेको छ तर अहिले पनि वरपर सबैसँग यो सोच्दाखेरि पनि गत वर्ष अलिकति कम भएको हो कि जस्तो चाहिँ छ तर कम चाहिँ बिहान यो पानी पनि नपरेको अवस्थाले बिहान अब 3 बजीदेखि मान्छेको चाप बढेकोले खासै चाहिँ कम भएको चाहिँ देखिँदैन अन्तमा हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई तपाईँ यस समितिको अध्यक्षको नाताले ओला अध्यक्षको नाताले के भन्न चाहनुहुन्छ सम्पूर्ण यस ओमकार ध्वनि हेरेर बसिरहनु भएका हाम्रा दर्शक वृन्दहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यो उत्तर गया क्षेत्रमा रहेको गोकर्णेश्वर महादेव मन्दिरको छाना जीर्ण भइरहेको छ त्यसको छाना फेर्नको लागि हामीले एउटा कार्यक्रम चलाइरहेका छौँ तपाईँहरूले यसमा सहभागी हुन पाउनु भएको छैन भने अब आज भोलि पर्सि अब यो कार्यक्रम निरन्तर एक डेढ वर्ष अझै चल्छ त्यो सहभागी हुन सक्नुहुनेछ र यस क्षेत्रमा रहेको यो गोकर्णेश्वर महादेव मन्दिर लगायत उत्तर वाहिनी श्री कान्ति भैरव मन्दिर यो गया क्षेत्रमा दुईवटा यो एकदमै प्रचलित मन्दिरहरू छन् यहाँ आएर तपाईँहरू अब जो आइसक्नुभयो उहाँलाई थाहा नै छ जो आउनु भएको छैन यो टेलिभिजन हेरेर चाहिँ एकपटक आएर यहाँ यो भिजिट गर्नुहोला दर्शन गर्नुहोला त्यसपछि तपाईँहरूले यहाँको बारेमा सबै बुझ्नुहुनेछ जान्नुहुनेछ धन्यवाद नमस्कार आजको दिनमा भुवा नहुनेहरूले काठमाडौँको उत्तर पूर्वी भेग स्थित बागमती चन्द्रमती र सूर्यमती नदीका सङ्गम स्थित गोकर्णेश्वर उत्तर गया पितृतीर्थमा गए तर्पण श्राद्ध दिने गर्दछन् आजको दिनलाई कुशी औँसी भन्नुको मुख्य कारण के हो हामीले गुरुजीसँग केही कुराकानी गरेका थियौँ हजुर मेरो नाम रमेश प्रसाद पोखरेल हो होइन मेरो घर दोलखा जिल्ला हो हजुर यो कुशी औँसी भन्ने कुरो हजुरको भाद्र कृष्ण पक्षको औँसीको दिनमा पर्ने हुनाले यसलाई कुशी औँसी भनेको हो त्यो कुशी औँसीमा जब पितृहरू बुवाको श्राद्ध गर्यो भने वर्ष दिनसम्म पितृहरू चाहिँ मोक्ष प्राप्त गर्छन् भनेर त्यो पिताको लागि गरिने हो हजुर उत्तर भनिन्छ हजुर अब यहाँ उत्तर गयाको भेगबाट चाहिँ यो जल आएको छ बागमतीको त्यही कारणले यसलाई उत्तर गया भनिन्छ घरमा गर्नुभन्दा तीर्थमै आएर गर्दाखेरि यो गङ्गाको छेउमै गर्दाखेरि चाहिँ यसलाई राम्रो मानिन्छ त्यही भएर यो घरमा गर्नुभन्दा यहीँ गर्नुमा उचित देखिन्छ हजुर म त बिहान 7 बजेबाट हो हजुर हजुर भक्तजनहरू त यहाँ 3 बजेबाट नै सुरु हुनु भएको लाइन बसेको हो होइन यो लाइन चाहिँ लगभग 2 बजे 3 बजेसम्म नै बस्छ अब आजको मन्त्र भन्दाखेरि हजुरले मन्त्रको कुरा गर्नुभयो होइन आज जन जति अब यहाँ श्रद्धालुहरू पितृको लागि सिधा तर्पण गोदान पिण्ड गर्न आउनुहुन्छ उहाँहरूको हामीले यो ती सबै कार्यहरू गरिसकेपछि उहाँहरूलाई हामीले पहेँलो टिको लगाइदिन्छौँ त्यो टिको लगाउँदाखेरि के मन्त्र भन्छौँ भने आयु प्रजाम धनम विद्या स्वर्ग मोक्षे सुखानी छ परेच्छन्छु तथा राज्यम पितरम श्राद्ध तर्पित भनेर हामीले उहाँहरूलाई मन्त्र दिन्छौँ पितृहरूको चाहिँ एउटा पार तरुण स्वर्ग जाउन् भन्न खोजिएको हो गोकर्णेश्वर महादेव मन्दिर परिसरमा आजको दिन ठुलो भिडभाड लाग्ने गर्दछ पितृदेव भव भन्ने शास्त्रीय वचन अनुसार आजको दिनमा आफ्नो पिताको मुख हेर्ने साथै दिवंगत पितृका नाममा
तर्पण श्राद्ध सिधा दान गरेर खुसी पारेमा सुख मिल्ने धार्मिक विश्वास रहेको छ। गोकर्ण तीर्थमा श्राद्ध गर्नुभएका भक्तजनहरू आजको दिनको धेरै महत्त्व रहेको बताउनुहुन्छ। मेरो नाम चाहिँ गायत्री अधिकारी हो। म अहिले भक्तपुर मधेपुर ठिमी नगरपालिका वार्ड नम्बर 3 आएको। होइन यो अब तीर्थ श्राद्ध भन्छ होइन, हामीले बुवा बितेको वर्ष यो वर्ष चाहिँ तीर्थ श्राद्ध गऱ्यो भनेदेखि चाहिँ पितृहरू मोक्ष हुन्छन् भन्ने धार्मिक अवधारणा रहेको छ। त्यसै अनुरूप हामीले पनि श्राद्ध गर्नको लागि भनेर आएको। होइन यो अब सबैको मनमा के हुन्छ भने पितृप्रति एकदम ठुलो आस्था हुन्छ र धार्मिक आस्था पनि छ। यसमा हामी हिन्दूहरूमा ठुलो धार्मिक आस्था रहेको हुन्छ। यही धार्मिक आस्थाको कारणले गर्दाखेरि अब समस्त मान्छेहरू पनि आउनुभएको हुन्छ र हामी पनि त्यही धार्मिक आस्थाकै कारणले आएका हौँ। पितृहरूको मोक्ष हुन्छ, पितृहरूले चाहिँ उद्धार हुन्छ र हामीलाई पनि पितृहरूले चाहिँ आशिक दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ भन्ने धार्मिक मान्यता अनुरूप नै आएका हौँ र त्यो अहिलेसम्म भएकै होला र आउनुभएको भन्ने कुरालाई मान्नुपर्छ। यहाँहरूको टेलिभिजन मार्फत म चाहिँ अब यहाँ पनि देखिएको छ, अहिले पनि हाम्रो धार्मिक अनुष्ठान चाहिँ अहिले पनि त्यस्तो छैन, जसरी हजुरले भने जस्तो त्यसरी मान्दै नमान्ने किसिमको छैन। अहिले पनि धर्ममा मान्छेहरू जति अन्य कामहरूमा चाहिँ जसरी लागेका छन् त्यो बाहेक पनि धर्मलाई पनि मान्नुपर्छ भन्ने पनि समस्त मान्छेहरू हुनुहुन्छ र यहाँ पनि धेरै मान्छेहरू आउनुभएको छ र यो धर्म गर्दाखेरि चाहिँ पूर्णता हामीले प्राप्त गर्छौँ र यसबाट चाहिँ पितृमोक्ष हुन्छ भन्ने हामीले आत्मादेखि नै चाह्यौँ भनेदेखि यसमा चाहिँ कुनै फरक पर्दैन र म अहिलेको भावी पिँढीहरूलाई पनि चाहिँ त्यही आश्वासन दिन चाहन्छु कि यो धार्मिक अनुष्ठानतिर लागौँ, धर्ममा लागौँ, धर्मले चाहिँ कुनै पनि बेफाइदा गर्दैन भन्न आग्रह गर्न चाहन्छु। साँच्चै नै वैदिक सनातन धर्मभित्र धेरै चाडपर्व रहेका छन्। हामीले मनाउने हरेक चाडपर्वले हामीलाई केही न केही सन्देश दिएर जाने गर्दछ। आफ्नो कला, धर्म, संस्कार र संस्कृतिको सदैव संरक्षण गरौँ। आफू नेपाली हुनेमा गर्व गरौँ। जय ओमकार। आज खुसी औँसी यतिखेर चाहिँ हामी गोकर्णेश्वर महादेव मन्दिर परिसरमा छौँ। हरेक वर्ष खुसी औँसीका दिन गोकर्णेश्वर महादेवमा ठुलो मेला लाग्ने गर्दछ। यहाँहरूले देखिसक्नुभयो, हजारौँ भक्तजनहरू लाइनबद्ध तौरबाट गोकर्णेश्वर महादेवको दर्शन गरिरहनु भएको छ। गोकर्णेश्वर महादेव क्षेत्रलाई गया तीर्थ पनि भनिन्छ। भक्तजनहरू आफ्ना पितृ उद्धारको निमित्त गोकर्णेश्वर क्षेत्रमा आएर श्राद्ध गर्ने, तर्पण दिने गर्नुहुन्छ। यसो गर्नाले आफ्ना पितृहरूको मोक्ष हुने, पितृहरूको उद्धार हुने जनविश्वास रहिआएको छ। गोकर्णेश्वर महादेव मन्दिर परिसरका गतिविधिहरू यहाँहरूमा हामीले राखिसकेका छौँ। आगामी दिनहरूमा पनि गोकर्णेश्वर महादेव मन्दिर परिसर जस्तै अन्य धार्मिक तीर्थस्थलहरूको जानकारी यहाँहरूमा गराउने नै छौँ। क्यामरामा सञ्जय नेउपानेका साथमा म वन्दना खड्का गोकर्णेश्वर महादेव मन्दिर परिसरबाट बिदा हुन चाहन्छौँ। गोकर्णेश्वर महादेव भगवान्ले तपाईँ, म अनि हामी सबैको रक्षा गरून्। जय गोकर्णेश्वर महादेव।